हजारौं हजार किलोमिटर होला हरेक जोड्ने हो भने ती जम्मै खनेको छ ती चाहिँ खोलामा फालेको छ राष्ट्रिय गौरवका आयोजना अरु कुरा छोड्ने पालिकाले भने राष्ट्रिय गौरवका आयोजनाले बनाएका त्यस्ता गौरवका बाटाहरुका माटो पनि लहर खोलामै फालेको छ मैले डडेलधुरामा देखेको डोटीमा त्यो चाहिँ चुरिया पालिकाबाट जाने र एकदम राष्ट्रिय गौरवको रोड रहेछ त्यो रोडबाट बगेर 200 घर रोड खन्दाखेरि फालेको माटोले 200 घरलाई बगाएको थियो अनि चुरेले हेर्या छ के एउटा चाहिँ 10 अरब खर्च गरेर बनाएको रोडले फालेको माटो 1 अरब पैसा दिएर संरक्षण हुन्छ हाम्रो बजेटको कुरा गर्छु तपाईलाई गत आर्थिक वर्ष 2.5 अरब पैसा थियो माग कति थियो भन्दा 50 अरबका योजना माग भएको थियो हामीले चाहिँ कम्तीमा मास्टर प्लान छ हामीसित माननीय ज्यू हामीसित चुरे संरक्षणको गुरु योजना छ 2074 सालमा बनेर लागू भएको छ त्यो पहिलो 5 वर्ष सकेर त्यसले दोस्रो अर्को चाहिँ योजना बनेको छ अब अप्रुभलको प्रोसेसमा छ त्यसले भनेको छ के भने हरेक साल 15 देखि 22 अर्ब जति पैसा चाहिन्छ चुरे संरक्षणमा त्यो पनि 72 सालको महँगीलाई आधार मानेर अहिले 80 त 15 भनेको ठाउँमा 25 भयो होला 22 को ठाउँमा 32 गर्नु पर्ला तर हामीले पैसा कति पाएका छौँ भने 1 अर्ब पैसा चाहिँ 37 जिल्ला 325 पालिका 3200 वार्ड एउटा वार्ड भित्र एउटा वडा अध्यक्षले सिफारिस गरेको 66 करोडका योजना यो साल चाहिँ दिन पर्यो भनेर उहाँले माग गर्नुभएको थियो हामीसँग माग त गर्नुपर्यो नि यत्रो चाहिँ राष्ट्रिय गौरवको आयोजना यत्रो भनौँ न राष्ट्रपतिको नाममा भएको संस्थाले चुरे संरक्षणका लागि जनता त आउनुपर्छ तपाईँहरू जस्तो अभियानीले अभियान गर्नुपर्छ हामी जस्तो संस्थालाई धकधाउनुपर्छ गाली गर्नुपर्छ यो चाहिँ स्वाभाविक तर हामीले पनि आफ्नो बिहेभियर सुधार्नुको पर्छ हाम्रो घरमा हामी बसेको ठाउँमा हाम्रो अफिसमा संरक्षणका लागि एउटा रुख रोप्ने हो कि दुईवटा रुख रोप्ने हो कि पानी संरक्षण गरेर हामीले खेर गएको पानीलाई जमिनमा पुर्याउने हो कि यो सम्पूर्ण बिहेभियर परिवर्तन नभइकन चुरे संरक्षण हुन राजनीतिक कुरा गरौँ राजनीतिक नेतृत्वमा हुने यो भएन चुरे संरक्षण भएन चुरेमा पहिरो संरक्षण गर्न राखेको पैसा बोर्डरमा चाहिँ नदी नियन्त्रणमा जान्छ जति गर्नुहुन्छ तपाईँले चाहिँ नदीको दुईतिर वाल उठाउँदै हरेक साल एक एक मिटर उठाउनुपर्छ जति उठाउनुहोस् माथिबाट त भत्केको भत्केछ नि भत्केको ठाउँमा रोक्न दिने कि तल चाहिँ वाल उठाउँदै जाने यो संरक्षणमा यो पोलिटिकल कमिटमेन्ट चाहिँदो रहेछ यो सत्ता परिवर्तन सत्तामा हुने नेतृत्वदायी व्यक्तिहरूको चाहिँ भूमिका हुँदो रहेछ हामी चाहिँ चुरेमा वृक्षारोपण गर्ने चुरेमा भएका पहिरा नियन्त्रण गर्ने चुरेमा पोखरीहरू बनाउने यो कामले चाहिँ संरक्षण दिगो हुन्छ भनिरहेको छ मैले अघि भन्नु बाँस नै बाँस रोप्न पर्यो नदीमा हरेक नदीमा 50 लाखका दरले बाँस रोप्न पर्यो 50 लाख भनेको कम्तीमा 25,000 हेक्टर बाँस रोप्न पर्यो एउटा खोलामा तलदेखि माथिसम्म बाँसले के छ भने माटो पनि सबभन्दा बढी रोक्छ सबैभन्दा बढी संसारका कुनै पनि वनस्पतिले भन्दा 70% बढी बाँसले रोक्छ 78% बढी पानी त्यसले भित्र पसाउँछ पुनर्भरण गराउँछ रिचार्ज गराउँछ त्यो रोपौँ 2 वर्ष भयो डोनर फाइनल गरेको छु डोनर फिक्स छ डोनरहरू गयो 2 वर्ष किन कुरेर बस्छ बाँस रोप्न पैसा दिन्छु भनेर कमिटमेन्ट गरेको छ $50 मिलियन एउटा चाहिँ 2 वर्ष लाग्यो मलाई एप्रुभल लिन सामान्य प्रोजेक्ट बनाउन पाऊँ बन्ने त त्यो नभइकन बन्नै मिल्दैन डोनर किन कुरेर बस्छ जान्छ नि अफ्रिकातिर लिएर त्यहाँ हजारौँ लाखौँ हेक्टर क्षेत्र छ जहाँ वृक्षारोपण गर्न पाउँछ यो स्थितिमा हामीले चाहिँ गफ एउटा कुरा एउटा काम अर्को गरिरहेका छौँ त्यसमा यो इमान्दारी त हामी सबैमा हुनुपर्छ जबसम्म हामी मधेसमा तराई चुरेमा हुने हामी सम्पूर्ण मान्छेहरू यो संरक्षण मेरो हो चुरेको पहिरो चाहिँ संरक्षण गर्छ जनकपुरको मेरो घरको मेरो इनारमा पानी आउँछ मेरो चाहिँ खेत बच्छ भन्ने कुरो जबसम्म हामी पुग्दैनौँ तबसम्म यो संरक्षण हुँदैन।